एउटा मैले भिडियो बनाएको थिएँ थ्योरम्स फर क्यालकुलेटिङ मोमेन्ट अफ इनर्सिया। त्यसमा मैले पर्पेन्डिकुलर एक्सिस थ्योरम र प्यारल एक्सिस थ्योरम दुवै प्रुफ गरेको थिएँ है। र प्यारल एक्सिस थ्योरम प्रुफ गर्दाखेरि त्यहाँ चाहिँ मैले चाहिँ एउटा बडी छ, सपोज यो बडी भयो है, यो बडीमा चाहिँ एउटा सेन्टर अफ मासको एबाउटमा चाहिँ एउटा एक्सिस मानेको थिएँ, अर्को चाहिँ एक्सिस जसको एबाउटमा मोमेन्ट अफ इनर्सिया मलाई निकाल्नु छ है। सपोज यो एक्सिस एबी भयो है, र मैले चाहिँ त्यो भिडियोमा चाहिँ पार्टिकल मान्दाखेरि, पोइन्ट मास मान्दाखेरि यो सेन्टर अफ मासको जुन एक्सिस छ योभन्दा यतातिर जति पार्टिकल हुन्छन्, जति मास हुन्छ लेफ्टतिर राइटतिर त्यति नै लेफ्टतिर हुन्छ है, बराबर बराबर हुन्छ भनेर मैले मानेको थिएँ है। त्यो मान्दाखेरि चाहिँ मैले चाहिँ एडिसन गर्दाखेरि राइटतिर चाहिँ हाम्रो चाहिँ मुमेन्ट अफ इनर्सिया भनेको एबाउट एबी, मुमेन्ट अफ इनर्सिया एबाउट एबी गर्दाखेरि के आएको थियो भन्दाखेरि एमआर स्क्वायर प्लस टू एमआर एच प्लस एमएच स्क्वायर, यसरी आएको थियो पोइन्ट मासको है, यसरी आएको थियो कतातिर राइटतिर। त्यस्तै गरी हाम्रो लेफ्टतिर के आएको थियो, आई इजकल टू एमआर स्क्वायर पल माइनस टू एमआर एच प्लस एमएच स्क्वायर है, कुनै पोइन्ट मासको कुनै डिस्टेन्समा, आर भनेको यताको आर र उताको आर बराबर होइन है, पोइन्ट मासको फरक फरक रेडियस हुनसक्छ है, आर वान आर टू त्यसरी मैले मानेको थिएँ है। र त्यो मान्दाखेरि चाहिँ मैले आर वान आर वानलाई क्यान्सल गर्छ है, आर वान जस्तै आर वान आर वानलाई क्यान्सल गर्छ है, त्यस्तै आर टूले आर टूलाई क्यान्सल गर्छ, त्यस्तै आर थ्रीले आर थ्रीलाई क्यान्सल गर्छ। कुन कुन टर्म क्यान्सल आउट हुन्छ, यो टर्म क्यान्सल आउट हुन्छ, लेफ्टतिरको र राइटतिरको है, लेफ्टतिरको र राइटतिरको त्यो टर्महरू क्यान्सल आउट हुन्छ, लेफ्टतिर है, लेफ्टतिर र राइटतिरको त्यो टर्म्सहरू क्यान्सल आउट हुन्छ। जस्तै एउटा मास एम वान मास आर वान डिस्टेन्समा छ भने टु एम वान आर वान एच र राइटतिरको चाहिँ टु एम वान आर वान एच, त्यो दुइटा चाहिँ क्यान्सल आउट गर्छ लेफ्टतिरको र राइटतिरको है। र मैले पोइन्ट मासहरू कहाँ पनि मानेको थिएँ, सेन्टर अफ मासमा पनि, सेन्टर अफ मासको एक्सिसमा पनि मैले मानेको थिएँ है। सेन्टर अफ मासको एक्सिसमा पोइन्ट मास मान्दाखेरि तिनीहरूको मुमेन्ट अफ इनर्सिया एबाउट एक्सिस एबी, आई इजकल टु के आएको थियो, एमएच स्क्वायर आएको थियो है, आएको थियो है, एमएच स्क्वायर आएको थियो, ठिक छ, ठिक छ है। र मैले पोइन्ट मास के को पनि मानेको थिएँ, के को एक्सिसमा पनि मानेको थिएँ, यो एबी एक्सिसमा पनि मैले पोइन्ट मासहरू मानेको थिएँ है, एबी एक्सिसमा पनि पोइन्ट मास मानेको थिएँ। त्यो पोइन्ट त्यसको चाहिँ मोमेन्ट अफ इनर्सिया आई इजकल टु एबाउट एबी चाहिँ जिरो आएको थियो है, तर त्यो पोइन्ट मासहरूको एबाउट सेन्टर अफ मासको एबाउट एक्सिसको एबाउटमा चाहिँ एमएच स्क्वायर भएर आएको थियो है, ठिक छ, ठिक छ है, यहाँसम्म एमएच स्क्वायर भएर आएको थियो। अब चाहिँ मैले चाहिँ लेफ्टतिरको सबै पार्टिकलहरू राइटतिरको क्यान्सल आउट गर्यो, तर हाम्रो के बच्यो, एउटा एबी एक्सिसमा भएको पोइन्टहरू बचे, अर्को एउटा सिएममा भएका पोइन्टहरू बचे, ठिक छ, ठिक छ है। एउटा केमा बचे, एबी एक्सिसका पोइन्टहरू पोइन्ट मासहरू बचे, अर्को सिएमका बचे, बाँकी सबै पोइन्टहरू चाहिँ लेफ्टतिरको अथवा र राइटतिरको गर्दाखेरि के आएको थियो हाम्रो एमआर स्क्वायर, र यो टु एमएच स्क्वायर क्यान्सल आउट गरेर यो टर्महरू क्यान्सल आउट गरेर के आएको थियो, एमआर स्क्वायर प्लस एमएच स्क्वायर, एमआर स्क्वायर प्लस एमएच स्क्वायर बाँकी सबै पोइन्टहरूले है। र हाम्रो चाहिँ यो एबी एक्सिसमा भएका पोइन्टहरूले कोसित क्यान्सल गरेनन्, यसित क्यान्सल गरेनन् है। सपोज मैले अर्को यहाँ एबी जस्तै बनाएँ, यो एक्सिस होइन है, यो मैले इक्वल डिस्टेन्समा है, जस्तै यहाँ सेन्टर अफ मासको एक्सिसमा एबाउट सेन्टर अफ मासको एक्सिसबाट चाहिँ एच डिस्टेन्स छ भने यता पनि मैले एच डिस्टेन्स माने है। र मैले त्यहाँ पार्टिकल मान्दाखेरि, पोइन्ट मास मान्दाखेरि यो पोइन्ट मासहरूले के गर्दैन, क्यान्सल आउट गर्दैन है, कोसित क्यान्सल आउट गर्दैन, यो एबीमा एबी एक्सिसमा भएका एबी एक्सिसमा भएका पार्टिकलहरूसित क्यान्सल आउट गर्दिन, ठिक छ, ठिक छ है, यहाँसम्म बुझिन्छ है।
यो राइट तीर भएका पार्टिकलहरु जुन चाहिँ सेन्टर अफ मासको एक्सिस बाट एच डिस्टेंस टाढा छन् त्यो पार्टिकलहरुले चाहिँ त्यो पार्टिकलहरुको चाहिँ कति आउँछ मोमेन्ट अफ इनर्सिया अबाउट एबी आई इज इक्वल टु कति आउँछ एम अनि एच प्लस एच 2h 2h को होल स्क्वायर आउँछ है भन्छ के आयो 4mh स्क्वायर आयो ठीक छ र एबी एक्सिसमा भएको पार्टिकलहरुको के आछ 0 आछ है भनेपछि जोड्दाखेरि के भयो अब जोड्दाखेरि के भयो हाम्रो इनी पार्टिकलहरुको आई इज इक्वल टु कति भयो हाम्रो यताको राइट तिरको चाहिँ 4mh स्क्वायर है लेफ्ट तिरको चाहिँ हाम्रो 0 गरेर चाहिँ 4mh स्क्वायर भयो है र हाम्रो चाहिँ राइट तिरको चाहिँ राइट पट्टिको चाहिँ के लेख्न सकियो यो चाहिँ राइट पट्टिको हो यो चाहिँ लेफ्ट पट्टिको हो है पार्टिकल यो पार्टिकलहरू पनि कहाँ छन् सेन्टर अफ मासको एक्सिसबाट चाहिँ एच डिस्टेन्स लेफ्टतिर छन् र यो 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 पार्टिकलहरू चाहिँ राइट एच डिस्टेन्स राइटतिर छन् है भनेपछि यसलाई के लेख्न पाइयो अझै एमएच स्क्वायर प्लस 3mh स्क्वायर लेख्न पाइयो कि पाइएन पाइयो है भनेपछि राइटतिर भएका पार्टिकलहरूको एमएच स्क्वायर भनेको के हो आइसिएम हो कि होइन राइटतिर भएका पार्टिकलहरूको है राइटतिर भएका पार्टिकलहरूको सेन्टर अफ मासको एबाउट एक्सिस एबाउटमा चाहिँ के हुन्छ हाम्रो मुमेन्ट अफ इनर्सिया एमएच स्क्वायर हुन्छ है भनेपछि एउटा एमएच स्क्वायरलाई मैले के लेख्न सकेँ आइसिएम लेख्न सकेँ बाँकी के भयो 3mh स्क्वायर भयो है 3mh स्क्वायर भयो है यो भनेको के भयो हाम्रो चाहिँ लेफ्ट र राइट मिलाएर भयो है लेफ्ट र राइट अब सेन्टर अफ मास भएका पार्टिकलहरूको सेन्टर अफ मासमा भएका पार्टिकलहरूको के भयो आई भनेको एमएच स्क्वायर भयो ठिक छ है अब हाम्रो चाहिँ बाँकी सबै पार्टिकलहरू एउटा एबी एक्सिसमा भएको पार्टिकल एउटा सेन्टर अफ मासको एक्सिसमा भएको पार्टिकल एउटा चाहिँ एच डिस्टेन्स राइटतिर एक्सिस नबनाएर नबनाए पनि है एउटा चाहिँ हामी एच डिस्टेन्स राइटतिर भएका यो पार्टिकलहरूले चाहिँ के गर्दैन यो 2mRh भनेर क्यान्सल आउट गर्दिनँ के है बाँकी सबै पार्टिकलहरूले के गर्छ क्यान्सल आउट गर्छ के भनेर एमआर स्क्वायर प्लस 2mRh प्लस एमएच स्क्वायर गरेर यो 2mRh भन्ने टर्म क्यान्सल आउट गर्छ राइटले लेफ्टतिरकोसित है र बाँकीहरू बचे यति है अब यिन दुइटा जोडेर हामी के गर्न सकिन्छ यो तिनवटा चाहिँ जोड्नु पऱ्यो है भनेपछि यो दुईवटा लेफ्ट र राइटको हाम्रो जोडिसक्यो यो आइसक्यो है बाँकी भयो सेन्टर अफ मासमा भएका पोइन्टहरूको है भनेपछि आइएच कल्टु के आयो हाम्रो टोटल आइएच कल्टु के आयो यो सेन्टर अफ मासमा भएका पार्टिकलहरूको भयो है यो चाहिँ सेन्टर अफ मासको एक्सिसमा भएको पार्टिकलहरूको भयो यो चाहिँ के भयो हाम्रो यो चाहिँ एबी एक्सिस र लेफ्ट र राइट दुइटातिर भएका पार्टिकल है एबी एक्सिसमा भएका पार्टिकलहरू छन् त्यस्तै करेस्पोन्डिङ डिस्टेन्स राइटतिर चाहिँ तिनी पार्टिकलहरूको सम चाहिँ यो भयो है टोटल मोमेन्ट अफ इनर्सिया के आयो अब यसको पनि के आउनु पर्यो आइसिएम यो भनेको एउटा पार्टिकल भयो भने चाहिँ यो सानो मास भयो है अब टोटल निकाल्न पऱ्यो भने के गर्नु पऱ्यो यो भनेको आइवान भयो त्यस्तै यो एमवान भयो है आइवान सिएम एमवान एच स्क्वायर बुझिन्छ नि है त्यस्तै आई टू इजकल टू यो सानो एम भनेको पोइन्ट मास हो कि है त्यही भएर हाम्रो पोइन्ट मास कतिवटा हुनसक्छ एनवटा हुनसक्छ त्यही भएर एमवान एमटू एमथ्री गरेर हामी एनवटा हामी गर्छौँ कि एमटू एच स्क्वायर प्लस आई टू सिएम प्लस 3mh स्क्वायर यसरी हामी गर्छौँ है
भनेपछि यस्तै हाम्रो टोटल आई निकाल्नु पऱ्यो भने आई वान प्लस आई टू यसरी जोड्न सकिन्छ। ठिक छ, अब हाम्रो के भयो यो एम वान एम टू एच स्क्वायर कमन लिएपछि हाम्रो एम वान प्लस एम टू प्लस कति हुन्छ एनवटा हुन्छ है। त्यस्तै हाम्रो आई वान आई टू गरेर आई वान प्लस आई टू गरेर सिएम सिएमको एबाउटमा है एनवटा हुन्छ है। त्यस्तै हाम्रो यो के भयो थ्री कमन एच स्क्वायर कमन है, यसलाई सिधै फोर लेखे पनि हुन्थ्यो फोर एमएच स्क्वायर, यसलाई चाहिँ सिधै फोर है एच स्क्वायर कमन लियो है, यो दुइटा जोडेर फोर भयो। के भयो हाम्रो एम वान प्लस एम टू प्लस डट डट एमएनसम्म भयो है, प्लस आई वान सिएम प्लस आई टू सिएम प्लस डट डट भयो आइएनसम्म। भनेपछि टोटल मास आयो, यो भनेको टोटल मास भयो है फोर एमएच स्क्वायर आयो प्लस आई सिएम आयो है। हाम्रो त फोर एमएच स्क्वायर पो आयो त, ल के आउनुपर्ने हाम्रो आई इजकल टु आइसिएम प्लस एमएच स्क्वायर आउनुपर्ने है, तर यहाँ फोर एमएच स्क्वायर आयो भनेपछि कहाँ मिस्टेक भयो त त्यो हामी खोज्छौँ है। हामीले कहाँ मिस्टेक गऱ्यौँ भन्दाखेरि यो मिस्टेकहरू थाहा हुन एकदमै आवश्यक हुन्छ है, जसले मिस्टेकहरू चाहिँ आफ्नो फाइन्ड आउट गर्छ किन मिस्टेक भयो कहाँ मिस्टेक भयो भने हो त्यो त्यस्तो रिसर्चरहरूले चाहिँ अलि राम्रो गर्छ है, मिस्टेकहरू चाहिँ फाइन्ड आउट गर्नुपर्छ है। अब हामीले चाहिँ यहाँ यो चाहिँ के अरे उस प्यारलोग्राम के भन्छ प्यारल एक्सिस थ्योरम अन प्यारल एक्सिस र पर्पेन्डिकुलर एक्सिसको मैले एउटा भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ अलि लास्टतिर चाहिँ प्यारल एक्सिसको मैले प्यारल एक्सिसको चाहिँ डिस्क्राइब गरेको हो है, फाइन्ड आउट गरेको थिएँ, फर्मुला चाहिँ मैले डिराइभ गरिदिएँ। त्यहाँ चाहिँ मैले के डिस्क्राइब गर्न बिर्सेँ भन्दाखेरि यता लेफ्टतिरकोले चाहिँ राइटतिरको चाहिँ यो टु एम आरएच र टु एम आरएच क्यान्सिल आउट गर्छ है, तर चाहिँ यो एक्सिसका पोइन्टहरूको चाहिँ मैले त्यति राम्रोसित एक्सप्लेनेसन गरेन है। अब यो एक्सिसका पोइन्टहरूको त यो टु एम आरएच भन्ने कुराहरू आउन्न है, टु एम आरएच भन्ने टर्महरू आउँदैन एक्सिसमा भएका पोइन्टहरूको, त्यही भएर हामी अहिले यो नयाँ भिडियो गराउँदैछौँ। अब यसमा मैले के मिस्टेक गरेँ भन्दाखेरि एबी एक्सिसमा भएका पोइन्टहरूको चाहिँ मैले मोमेन्ट अफ इनर्सिया भनेको आई इजकल टु एबाउट एबी है, एबी एक्सिसमा भएका पोइन्टहरूको है पोइन्ट मासहरूको मोमेन्ट अफ इनर्सिया एबाउट एबी इजकल टु जिरो भयो, भयो कि भएन भयो है। यसलाई मैले यसरी र यही एबी एक्सिसमा भएका पोइन्टहरूको सेन्टर अफ मासको एबाउटमा है सेन्टर अफ मासको एक्सिसको एबाउटमा मोमेन्ट अफ इनर्सिया कति हुन्छ एमएच स्क्वायर हुन्छ है। ठिक छ, ठिक छ है, एबी एक्सिसमा भएका पोइन्टहरूको सेन्टर अफ मास एक्सिसको एबाउटमा मोमेन्ट अफ इनर्सिया भनेको एमएच स्क्वायर हुन्छ। अब मैले आई इजकल टु जिरो आएछ, यसलाई चाहिँ मैले आइसिएम माइनस एमएच स्क्वायर लेख्न सक्छु कि सक्दिनँ, सक्छु है। आइसिएम भनेको कति हुन्छ एमएच स्क्वायर नै हुन्छ है, कसको यो एबी एक्सिसमा पोइन्ट एबी एक्सिसमा भएका पोइन्ट मासहरूको है, आइसिएम भनेको कति हुन्छ एमएच स्क्वायर नै हुन्छ है, तर एबी एक्सिसको एबाउटमा त जिरो आउनु पऱ्यो भनेपछि माइनस एमएच स्क्वायर पनि गर्ने। ठिक छ, यहाँसम्म भनेपछि एबी एक्सिसका पोइन्टहरूको यो भयो है, भनेपछि अब सेन्टर अफ मास एक्सिसमा भएका पोइन्टहरूको मोमेन्ट अफ इनर्सिया एबाउट एबी एक्सिस हामी निकाल्दैछौँ है। आई इजकल टु के हुन्छ सेन्टर अफ मास, सेन्टर अफ मासको एक्सिसमा भएका पोइन्टहरूको है मोमेन्ट अफ इनर्सिया एबाउट एबी एक्सिस भनेपछि के हुन्छ एमएच स्क्वायर नै हुन्छ है, एमएच स्क्वायर हुन्छ। र सेन्टर अफ मासमा सेन्टर अफ मासमा भएका पोइन्टहरूको है एबाउट सेन्टर अफ मासको एक्सिसको एबाउटमा आइसिएम निकाल्नु पऱ्यो भने कति हुन्छ जिरो हुन्छ है, है भनेपछि मैले आई इजकल टु जिरो प्लस एमएच स्क्वायर गरेर आइसिएम प्लस एमएच स्क्वायर लेख्न सक्छु कि सक्दिनँ, सक्छु है। यो चाहिँ के को यो चाहिँ के को हो
सेंटर अफ मासको एक्सिसमा भएका पोइन्ट मासहरूको हो है। र यो मोमेन्ट अफ इनर्सिया चाहिँ के को हो, एबी एक्सिसमा भएका पोइन्टहरूको पोइन्ट मासहरूको मोमेन्ट अफ इनर्सिया सबै के को एबाउटमा, एबी एक्सिसको एबाउटमा है, एक्सिस अफ रोटेसन एबी है। अब हामी राइटतिर एउटा एच डिस्टेन्समा चाहिँ हामी पोइन्ट मासहरू मानेका छौँ है, त्यो कति आएको छ हाम्रो राइटतिर यहाँ मैले मानेछु नि पोइन्ट मासहरू यसरी है, एच डिस्टेन्स कति टाढा, सी सेन्टर अफ मासको एक्सिसबाट चाहिँ एच डिस्टेन्स टाढा चाहिँ मैले पोइन्ट मासहरू मानेछु। त्यसको मोमेन्ट अफ इनर्सिया कति आएको छ हाम्रो, यो आएको छ है, त्यसको मोमेन्ट अफ इनर्सिया कति आएको छ, यो आएको छ, 4 mh² आएको छ है। कसको अबाउटमा, एबीको अबाउटमा, भनेपछि त्यो पनि हामी लेखौँ, आई इजक्वल टु के लेखौँ, 4 mh² है। र त्यही पोइन्टहरूको, त्यही राइटमा भएका पोइन्टहरूको, राइट एच डिस्टेन्स राइटतिर भएका पोइन्टहरूको मुमेन्ट अफ इनर्सिया एबाउट सेन्टर अफ मास कति आउँछ, आइसिएम इजक्वल टु कति आउँछ, एमएच स्क्वायर भनेर आउँछ है, ठिक छ। सेन्टर अफ मासको एक्सिसको एबाउटमा मुमेन्ट अफ इनर्सिया एमएच स्क्वायर आउँछ है। अनि यो चाहिँ हामी पहिल्यै निकालिसकेका थियौँ 4 mh² भनेर, किनभने डिस्टेन्स चाहिँ 2h हुन्छ एबी एक्सिसबाट, 2hको होल स्क्वायर गर्दाखेरि 4 mh² आउँछ। अब यो आई इज इक्वल टु कति भयो, हामी एमएच स्क्वायर भनेको यसरी 3 mh² लेख्न सक्छौँ, भनेपछि आइसिएम प्लस 3 mh² लेख्न सक्छौँ कि सक्दैनौँ, सक्छौँ है, यसरी लेख्न सक्छौँ। यो आइआई भनेको के हो, पोइन्ट मासहरूको हो है, एउटा पोइन्ट मासको हो फेरि है, यसलाई चाहिँ आई1 आई2 आई3 भनेर यहाँवटा मान्न सक्छौँ, ठिक छ, यहाँवटा मान्न सक्छौँ। अब चाहिँ हामी यहाँ के गरौँ भन्दाखेरि, अब जोडौँ है, टोटल मोमेन्ट अफ इनर्सिया निकाल्नलाई हामी जोडौँ, आई इजक्वल टु है, आई इजक्वल टु यो भनेको हाम्रो के भयो, आई1 आई2 गरेर यो चाहिँ हाम्रो आई1 इजक्वल टु आई1 सिएम प्लस माइनस एम1 एच स्क्वायर भयो है, माइनस एम1 एच स्क्वायर भयो। त्यस्तै यताबाट, त्यस्तै यताबाट हाम्रो यतैबाट हाम्रो आई2 पनि आउँछ है। एबी एक्सिसमा कतिवटा पोइन्ट छन्, सपोज एनवटा पोइन्ट छन्, यहाँ यहाँवटा पोइन्ट भनेको टोटल यहाँवटा होइन है, यो एबी एक्सिसमा मात्रै भएका पोइन्टहरू है, पोइन्ट मासहरू यहाँवटा छन् सपोज, भनेपछि हाम्रो कति भयो, आई2 आई3 यस्तै गरेर यहाँवटा भयो है, सपोज आई2 सिएम माइनस एम2 एच स्क्वायर, यस्तै गरेर यहाँवटा हामी गर्न सक्छौँ। यो चाहिँ एबी एक्सिसमा भएका पोइन्टहरू हो, एबी एक्सिसमा भएका पोइन्टहरू हो, ठिक छ, ठिक छ है। अब हामी सेन्टर अफ मास एक्सिसमा भएका पोइन्टहरूको गर्छौँ है, पोइन्ट मासहरूको गर्छौँ, आई1 इजक्वल टु आई1 सिएम प्लस एम1 एच स्क्वायर है, त्यस्तै गरेर सबै गर्छौँ है, आई2 इजक्वल टु त्यस्तै आई2 सिएम प्लस एम2 एच स्क्वायर, यसरी गर्छौँ, ठिक छ, डट गर्छौँ। त्यस्तै अब हाम्रो राइटतिर पोइन्टहरू पोइन्ट मास माने हो है, त्यो पनि हामी त्यस्तै गर्छौँ, आई1 इजक्वल टु आई1 सिएम प्लस 3 m1 एच स्क्वायर है, त्यस्तै आई2 इजक्वल टु आई2 सिएम प्लस 3 m2 एच स्क्वायर है। अब सपोज मैले यहाँ चाहिँ यो चाहिँ m1 माने है, र यो पनि यसको मास पनि m1 माने, र यसको मास पनि m1 माने, यो तिनवटा के हो, m1 हो नि, यहाँनिर पोइन्ट मास भन्दाखेरि यो m1 भनेपछि यो पनि m1 बराबर मासको मानेछु है, नाम मात्रै, सबै मास चाहिँ बराबरको छ, सपोज पोइन्ट मास है, सपोज सजिलोको लागि है, पोइन्ट मास चाहिँ बराबरको छ है, एजम्सन हाम्रो बराबरको छ है, र नाम मात्रै 1, 2 दिएको छौँ है, जस्तै यहाँवटा पार्टिकल छन् त्यही भएर 1, 2 यस्तो नाम मात्रै दिएको छौँ है, भनेपछि यो m2 है, नाम मात्रै दिएको है, m3 है, केही फरक पर्छ, पर्दैन है, नाम मात्रै m1 m2 m3 दिएको है, भनेपछि अब हामी जोड्यौँ भने यिनीहरू
तीनटा बाकी सब पॉइंट बाकी यहाँ भित्र भएका पॉइंट को मोमेंट अफ इनर्सिया जोड़े कति आई सके हमारे जोड़े हम आईसीएम प्लस एमएच स्क्वायर भनेर आई सकेको छ है। त्यो हामीले पहिलाको भिडियोमा हामी गरिसकेका छौँ, प्रुभ गरिसकेका छौँ। भनेपछि यसलाई चाहिँ मेटाउनु पर्यो। भनेपछि हाम्रो अब यहाँ टोटल आई निकाल्नु पर्यो है सबै मासले गर्दाखेरि, एबी एक्सिसमा भएका पोइन्ट मासले गर्दाखेरि पनि र सिएममा भएका पोइन्ट मासले गर्दाखेरि पनि र राइटतिर मानेछौँ जुन लाइन हो त्यो लाइनमा भएका पोइन्टहरूले गर्दाखेरि टोटल मास टोटल मोमेन्ट अफ इनर्सिया आई इज इक्वल टू हामी अब जोड्छौँ है एबी एक्सिस अनि यो सबै जोड्दाखेरि हाम्रो के भयो आई वान आई टू है भनेपछि कति भयो हाम्रो थ्री आई वान सिएम थ्री आई टू सिएम है डट डट गयो है। अब यो थ्री भनेको के हो थ्री भनेको एबी एक्सिसमा भएका सिएम एक्सिसमा भएका र राइट एक्सिसमा भएका है त्यो भनेको आई वान भनेको एम वान एम वान एम वानको है एबी सिएम र राइटमा भएका एम वान एम वान एम वानको हो है। भनेपछि सबै जोडेपछि आई वान सिएम आई टू सिएम थ्री आई वान सिएम थ्री आई टू सिएम गरेर सबै जोड्यो भने टोटल आइसिएम आउँछ है त्यो थ्री आइसिएम हुँदैन फेरि है टोटल गरेको हामी एबी एक्सिसमा भएको पनि सिएम एक्सिसमा भएको पनि राइट एक्सिसमा भएको पनि सबै जोड्यो भने आइसिएम नै आउँछ है। त्यो चाहिँ हामीले चाहिँ आई इजकल टू आई वान प्लस आई टू प्लस आई थ्री यसरी जोड्न सकिन्छ भनेर हामीले पहिला नै प्रुभ गरिसकेका छौँ। आइसिएम आयो प्लस अब हाम्रो यो यहाँ भएको थ्री एमएच स्क्वायर चाहिँ है यहाँ भएको यो थ्री एम वान एच स्क्वायर चाहिँ हामीले यहाँ एउटा राखेर एम वान एच स्क्वायर एउटा राखेर बाँकी दुईवटा यता पठाइदिउँ बाँकी दुईवटा कता पठाइदिउँ यता पठाइदिउँ है एउटा त्यहाँ एम वान एच स्क्वायर राखेर बाँकी दुईवटा यहाँ राखिदिउँ है एम वान एच स्क्वायर है यसमा चाहिँ राखिदिउँ गर्दाखेरि यहाँ कति आयो प्लस एम वान एच स्क्वायर आयो है एबी एक्सिसका पोइन्टहरूको के आयो अब प्लस एम वान एच स्क्वायर आयो कहाँबाट राइटबाट जोड्दाखेरि है भनेपछि अब सबैतिर के भयो आई वान सिएम प्लस एम वान एच स्क्वायर अनि एक्स सिएम एक्सिसमा पनि त्यही भयो आइसिएम प्लस एमएच स्क्वायरकै टर्ममा आयो र राइट एक्सिसतिरका सबै पोइन्टहरूको पनि के आयो आइसिएम प्लस एमएच स्क्वायर आयो है। भनेपछि हाम्रो के भयो टोटल टोटल सबै पोइन्टहरूको के आयो एच स्क्वायर कमनले भने एम वान प्लस है एम टू प्लस एम थ्री प्लस डट हुन्छ है। यो भनेको के हो थ्री तिनवटा एम वान हुन्छ एउटा चाहिँ तिनवटा एम वान हुन्छ तिनवटा एम टू हुन्छ तिनवटा एम थ्री हुन्छ किन एउटा एबी एक्सिसको एम वान एउटा चाहिँ सिएम एक्सिसको एम वान एउटा चाहिँ राइटतिर एउटा लाइन मानेछन् त्यहाँ भएका पोइन्टको एम वान है। अब सबै पोइन्टहरूलाई जोड्यो भने के आउँछ टोटल मास एम यो टोटल मास के को हो एबी एक्सिस प्लस सिएम एक्सिस प्लस राइटतिर मानेको लाइनको सबै पोइन्टहरूको मास एम हो ठिक छ। भनेपछि अब के आयो हाम्रो आई इजकल टु आइसिएम प्लस एमएच स्क्वायर है सबै पोइन्टहरू जोडेर अब के आउँछ आइसिएम प्लस एमएच स्क्वायर यो चाहिँ मैले पुरानो भिडियोमा थ्योरम अफ परपेन्डिकुलर एक्सिस र प्यारालेक्सिसको एउटा भिडियो बनाएको थिएँ त्यसमा चाहिँ मैले गरेको थिएँ है प्रुफ पनि गरेको थिएँ है। जस्ट मैले एबी एक्सिसमा भएको पोइन्टहरूको चाहिँ पोइन्ट मासहरूको चाहिँ मोमेन्ट अफ इनर्सिया एबाउट एबी गर्दाखेरि जिरो आएको थियो त्यतिखेर त्यसलाई एक्सप्लानेसन गरेर चाहिँ आइसिएम प्लस एमएच स्क्वायर गरेर चाहिँ देखाएन है। र अर्को सिएम एक्सिसमा भएको पोइन्टहरू पोइन्ट मासहरूको पनि के आएको थियो एमएच स्क्वायर मात्रै आएको थियो है आइसिएम प्लस एमएच स्क्वायर आएको थिएन है। र हामीलाई सबैलाई जोडेर चाहिँ हाम्रो जसरी पनि ब्यालेन्स भएर आइसिएम प्लस एमएच स्क्वायर नै आउँछ भनेर हामी चाहिँ प्रुभ गरेको अहिले ठिक छ। हाम्रो यो सक्यो अब हामी अर्को भिडियो गर्छौँ।